हेलो एभ्रीबडी, वेलकम। आजको यस भिडियोमा मैले कक्षा 12 को नयाँ पाठ्यक्रम अनुसार अनिवार्य अंग्रेजीको लिटरेचर सेक्सनमा रहेको पहिलो कथा सर्ट स्टोरी नेबर्सको बारेमा नेपालीमा चर्चा गर्न गइरहेको छु। सम्पूर्णले यसलाई अन्तिमसँग हेरिदिनु होला र यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै मैले नेबर्स भन्ने शीर्षकमा लेखिएको यो कथाको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। यो कथा नेबर्स प्रख्यात अस्ट्रेलियन लेखक टिम विन्टनद्वारा लेखिएको। टिम विन्टन जसको फुल नेम टिमोथी जन विन्टन रहेको थियो। उनको जन्म 1960 मा रहेको थियो र उनले द अस्ट्रेलियन लिटरेरी अवार्ड पनि जित्न सफल भएका थिए। र यो स्टोरी द नेबर्स भन्ने स्टोरी वास्तवमा एउटा कुनै पनि ठाउँमा गएका एउटा नवविवाहित दम्पति जुन एउटा यङ म्यान एन्ड वुमेनको रूपमा रहेका छन्, उनीहरूको नाम यहाँ उल्लेख गरिएको छैन। उनीहरूलाई यङ म्यान एन्ड यङ वुमेन भनेर भनिएको छ। उनीहरू जब कुनै नयाँ सहरमा जान्छन्, उनीहरू त्यहाँको विभिन्न किसिमको संस्कृति, त्यहाँको विभिन्न किसिमको भाषाहरूको बिचमा उनीहरू रहन्छन् र उनीहरू त्यहाँको विविध संस्कृति र विविध भाषाहरूको बिचमा पनि उनीहरूले अन्तिममा एक किसिमको चाहिँ सहज वातावरण सृजना गर्न सफल हुन्छन्। र जहाँ मल्टिकल्चरल र मल्टिलिङ्गलले त्यस्तो समस्या पार्दैन, एउटा कल्चरल लिङ्ग्विस्टिक बेरियर्सले चाहिँ मानिसको सम्बन्ध, मानिसहरूको आपसी मेलमिलापलाई अप्ठ्यारो पार्दैन भन्ने एक किसिमको सन्देश यो कथामा दिन खोजेका छन् टिम विन्टनले। ल कति पनि ढिला नगरिकन हामी यसको कथाको बारेमा यहाँ चर्चा गर्न गइरहेका छौँ। द नेबर्स। यस कथाको सुरुवातमा जब यङ म्यान र यङ वुमन कुनै नयाँ ठाउँमा बसाइ सर्छन्, उनीहरूलाई त्यहाँको छिमेकीबारे चिन्ता हुन्छ, किनभने उनीहरू जुन ठाउँमा गएका हुन्छन् त्यहाँ युरोपेली आप्रवासीहरूको बाहुल्यता बढी हुन्छ र त्यहाँ बस्ने मानिसहरू फरक फरक देशबाट आएका बसेका हुन्छन् र उनीहरूको रहनसहन संस्कृति कति पनि मिलेको हुँदैन, जसले गर्दा यङ म्यान र यङ वुमनलाई त्यो ठाउँमा एडजस्ट हुन निकै गाह्रो हुन्छ। उनीहरू त्यहाँ बाटोमा हिँड्दाखेरि पनि राम्रोसँग आफ्नो शिर उठाएर हिँडिरहेका हुँदैनन्। सायद त्यहाँका मान्छेहरू उनीहरूलाई अप्ठ्यारो पार्छन् कि केही गाह्रो पो हुने हो कि भन्ने सोचाइ उनीहरूको रहेको हुन्छ। र जुन ठाउँमा उनीहरू गएका हुन्छन् त्यो ठाउँमा धेरै जसो युरोपेली आप्रवासीहरू, युरोपेली माइग्रेन्ट्सहरू रहेका हुन्छन् र उनीहरू बसेको ठाउँको बायाँपट्टि मेसिडोनियन परिवार रहेका हुन्छन् भने तिनीहरूको दायाँतर्फ चाहिँ पोलिस विडो रहेका हुन्छन्। र ती दम्पतिको ती यङ म्यान र यङ वुमेनको घर चाहिँ सानो भएको हुन्छ, तर त्यसको अग्लो सिलिङ र त्यसका ठुला झ्यालहरूले गर्दाखेरि त्यो सानो घर पनि निकै राम्रो देखिन्छ। र ती यङ म्यान र यङ वुमेन त्यो घरमा बस्दै गर्दा उनीहरूले त्यहाँबाट बाहिर हेर्छन्। बाहिर हेर्दा उनीहरूले त्यहाँ रुफटप्स र कार यार्डहरूमा उनीहरू पार्कहरू देख्छन्, त्यहाँ विभिन्न मानिसहरू हिँडिरहेका हुन्छन्। उनीहरूले साथमा कुकुर लिएर पनि डोराएर हिँडिरहेका हुन्छन् र त्यहाँका छिमेकीहरू कुकुर देखेर निकै सावधान हुन्छन्। उनीहरू निकै कुकुरबाट निकै सावधान देखिन्छन्। अनि त्यो यङ म्यान र ती यङ महिला त्यही बसोबास गर्न सुरुवात गर्छन् र उनीहरूलाई निकै त्यहाँको छिमेकीमा घुलमिल हुन निकै अप्ठ्यारो भइरहेको हुन्छ र उनीहरूलाई त्यहाँको छिमेकीको बारेमा धेरै कुराहरू थाहा हुँदैन। उनीहरूले त्यहाँ बस्दै गर्दा त्यहाँका छिमेकीहरू कस्ता छन्, उनीहरूको बानी व्यवहार कस्तो छ, कतै कसैको हत्या पो गर्छन् कि भन्ने सोचले उनीहरू भित्रभित्र डराएका हुन्छन् र उनीहरू छिमेकीसँग राम्रोसँग घुलमिल हुन सकिरहेका हुँदैन। उनीहरूले राम्रा छिमेकीहरू पनि त्यहाँ देखिरहेका हुँदैनन्। उनीहरूले त्यहाँ आएर बस्दै गर्दा उनीहरूले त्यहाँ छिमेकीहरू कहिलेकाहीँ कराएको, अनि थुकेको, अनि कपडाहरू धोएको आवाज, अनि पानीको आवाज मात्रै सुन्ने गर्छन् र कहिलेकाहीँ घरमा भएको झगडाहरू उनीहरूले सुन्छन् र उनीहरूले ती छिमेकीहरूसँग नजिक गएर बातचित गर्ने, कुराकानी गर्ने त्यस्तो वातावरण भने उनीहरूले सुरुमा त्यसतर्फ उनीहरू त्यसरी जोडिएका हुँदैनन् छिमेकीहरूसँग। उनीहरूले सुन्छन् कि त्यो मेसिडोनियन परिवारमा निकै आवाज आउँथ्यो, त्यहाँ निकै चिचाज हुन्थ्यो, अनि सायद उनीहरूको परिवारको रहनसहन त्यस्तै हुन्थ्यो कि भन्ने उनीहरूलाई लाग्थ्यो। र उनीहरूलाई चाहिँ उनीहरूको छिमेकी बारेमा बुझ्नको लागि 6 महिना लागेको थियो, किनभने अब यो छिमेकी ठिकै छ भन्ने उनीहरूलाई बुझ्नको लागि उनीहरूले 6 मन्थ चाहिँ स्पेन्ड गरेका थिए। र त्यहाँ नजिकै एउटा ओल्ड पोलिसम्यान भन्ने बस्थे र उसले आफ्नो दिउँसो समय काट्नको लागि चाहिँ
काठमा काँटी ठोक्ने अनि काँटी निकाल्ने गरेर उसले चाहिँ आफ्नो समयहरू त्यहाँ बिताउँदै गइरहेको थियो। र यसरी उनीहरूले छिमेकीको बारेमा बुझ्दै गए। उनीहरूका छिमेकीहरू चाहिँ विभिन्न देशबाट थिए, उनीहरूको रहनसहन फरक थियो, तर उनीहरूको शैली चाहिँ फरक थियो। त्यही पनि उनीहरू त्यस्तो एकदम बेविचारी र त्यस्तो विद्रोह स्वभावका थिएनन्। उनीहरू सबैसँग मिल्ने खालका जस्ता देखिन्थे। बिस्तारै बिस्तारै यङ म्यान र यङ वुमनले उनीहरूको बारेमा बुझ्दै गए र उनीहरू चाहिँ उनीहरूको छिमेकीसँग राम्रो सम्बन्ध धेरै महिनासम्म बन्न सकिरहेको थिएन। त्यो त्यहाँ फरक फरक किसिमका मानिसहरू बसेको हुनाले उनीहरू आफ्नै शैली रहनसहन रहेको थियो। त्यो यङ म्यान र आफ्नो श्रीमतीले काम गरेको बेला उसले आफ्नो थेसिस लेख्न सकिरहेको थिएन, किनभने उसले एउटा केटो चाहिँ त्यहाँ उसले आफ्नो थेसिस लेख्न खोजिरहेको थियो। 20औं शताब्दीमा उपन्यासको विकास भन्ने शीर्षकमा उसले थेसिस लेख्दै थियो। उसको ध्यान चाहिँ बाहिरपट्टि गइरहेको थियो। त्यहाँ एउटा केटो देखेको थियो। त्यो केटाले चाहिँ एउटा भोइ देखिरहेको थियो। उसले बाटोमा पिसाब गरिरहेको थियो। त्यो पिसाब गरेर केटालाई उसले एकपल्ट चाहिँ बिरालो चलेर आएको पनि देखेको थियो। र त्यो केटाले सबै कपाल खोरेको थियो। उसले बारम्बार कपाल खोर्ने गर्थ्यो, किनभने सायद कपाल बाक्लो आउँछ कि भनेर उसले त्यस्तो गर्ने गर्थ्यो। अनि त्यो केटाले पनि त्यो यङ म्यानलाई हेऱ्यो, आहा अलिक खुम्चायो, जसले गर्दा यङ म्यान चाहिँ अलिक झसक्क झस्के जस्तो गर्यो। सायद उसले केही गर्छ कि भन्ने उसलाई लाग्यो। यसरी उनीहरूको समय बित्दै गएको थियो र अटम सिजनको बेला थियो। ती यङ म्यान र यङ वुमनले चाहिँ आफू बसेको घरको ब्याकवार्डमा चाहिँ उनीहरूले सफा गरे अनि त्यहाँ नयाँ किसिमका प्लान्टहरू अनि सागसब्जीहरू उनीहरू लगाए अनि उनीहरू त्यहाँ कुखुराको खोर पनि बनाउँदै थिए। अनि जब उनीहरूले त्यहाँ बाहिर काम गरिरहेका थिए, उसका छिमेकीहरू उनीहरूलाई हेरिरहेका थिए र उनीहरूले काम गर्दै गर्दा उनीहरूको छिमेकीले उनीहरूले त्यहाँ अब्जर्भ गरिरहेका थिए। र त्यति नै बेला त्यो पुलिस विडोर उनीहरूले नबोलाइकन त्यहीँ आएर उनीहरूलाई सहयोग गरे उनले। र उनले बोलेको भाषा र उनीहरूले बुझेनन्, तर उनले आएर चाहिँ उनीहरूको हेन हाउस कुखुराको खोर बनाउन उनले सहयोग गरिन्। अनि उनले अन्य कामहरू बनाउन पनि त्यो पुलिस विडोरहरूले उनीहरूलाई सहयोग गरे। र यसरी उनीहरू बिस्तारै अटम सिजनबाट चाहिँ विन्टर सिजनमा समय सिजन परिवर्तन भयो। बिस्तारै जाडोयाम आयो अनि अगाडि समय परिवर्तन हुँदै जाँदा ती जवान दम्पतिहरू आफ्नो छिमेकमा खुसी देखिन थाले उनीहरू, किनभने उनीहरूले एकअर्कालाई चिन्न सुरु गरे। त्यहाँ विभिन्न किसिमका विभिन्न देशका मानिसहरू बसोबास भए तापनि उनीहरू त्यहाँ बस्दै आउँदै गर्दा उनीहरूको एक आपसमा चाहिँ घुलमिल बढ्दै गयो। र त्यो जवान यङ म्यानले चाहिँ 20औं शताब्दीका उपन्यासको विकास भन्ने बारेमा आफ्नो थेसिस पनि लेख्दै गइरहेको थियो। अनि बिस्तारै उनीहरू यताउति हिँड्दा उनीहरू अलिकति आत्मसम्मान भएर हिँड्न सुरु गरे। सुरुका दिनमा उनीहरू जब त्यहाँ आउँदाखेरि उनीहरूलाई हिँड्न पनि गाह्रो भएको थियो, कसैले केही गर्छ कि भन्ने उनीहरूमा डर थियो। जब बिस्तारै उनीहरू घुलमिल हुँदै गए उनीहरूले चाहिँ त्यहाँ भएका मानिसहरूसँग उनीहरू बातचित गर्न सुरु गरे अनि उनीहरू चाहिँ हिँड्दाखेरि पनि आफ्नो शिर उच्चो गरेर हिँड्न सुरु गरे। अनि उनीहरूका आएका अभिभावकहरू उनीहरूका नातेदारहरू पनि तिनीहरूलाई देखेर सुपेरियर र प्राउड फिल गर्न सुरु गरे। र यसै क्रममा चाहिँ त्यो जवान त्यो यङ म्यानको श्रीमती प्रेग्नेन्ट भएको कुरा उनीहरूले थाहा पाउँछन्। वास्तवमा यो उनीहरूको चाहिँ योजना हुँदैन, जसले गर्दा उनीहरू एकदम अचम्बित हुन्छन्। उनीहरू त्यो प्रेग्नेन्टको लागि उनीहरू चाहिँ तयार थिएनन्, तैपनि उनीहरू खुसी थिए। उनीहरू त्यो प्रेग्नेन्ट भएको कुरा उसले यङ म्यानले यङ वुमेन प्रेग्नेन्ट भएको कुरा उसले कसैलाई पनि भनेको हुँदैन। तर बिस्तारै उसका छिमेकीहरूले सबै कुराहरू थाहा पाउँछन्। सबै कुराहरू थाहा भइसकेपछि छिमेकमा बस्ने त्यहाँ विभिन्न पोल्यान्ड पुलिसहरू अनि मेसिडोनियाबाट बस्ने मानिस, मेसिडोनियाबाट आएका मानिसहरू अनि इटालियनहरू अनि ग्रिकहरू, यिनीहरूले चाहिँ उनी प्रेग्नेन्ट भएको थाहा पाइसकेपछि उनलाई विभिन्न किसिमका सामानहरू त्यहाँ ल्याइदिन्छन्। जस्तै बेबीका लागि सुटहरू अनि चक्लेटहरू, प्याकेट अफ सिगरेटहरू उनीहरू ल्याएर चाहिँ उनीहरूले चाहिँ त्यो प्रेग्नेन्ट यङ वुमनलाई चाहिँ सहयोग गर्छन्, उनलाई राम्रो हेरचाह गर्छन्, उनीहरूलाई चाहिँ राम्रो व्यवहार गर्छन्। यो देखेर यङ म्यान पनि निकै खुसी हुन्छ। उनीहरूको सम्बन्ध चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ। अनि उता यङ म्यानले आफ्नो थेसिस पनि राम्रोसँग कम्प्लिट गर्न पाइरहेको हुँदैन, ऊ त्यसमा पनि चिन्तित भएको हुन्छ। भने यतातिर उनीहरूको सम्बन्ध छिमेकीतिरको सम्बन्ध चाहिँ एकदम राम्रो हुँदै जान्छ। र यसै प्रकारले जब उनीहरूको बच्चा जन्मन्छ, बच्चा जन्मिसकेपछि सबै छिमेकमा खुसियालीको वातावरण हुन्छ, सबैजना खुसी हुन्छन्। यङ म्यान र यङ वुमनको घरमा चाहिँ आएर सबै छिमेकीहरूले सक्दो सहयोग गर्छन् र सबै ती छिमेकीहरूले चाहिँ आफ्ना खुसीहरू आपसमा बाँड्छन्। र यसरी यङ म्यान निकै खुसी हुन्छ। ऊ खुसी हुँदाहुँदै पनि रुन्छ, किनभने उसले 20th सेन्चुरी नोबेलको बारेमा लेखेको थेसिस चाहिँ राम्रोसँग तयार गर्न सकिरहेको हुँदैन। यहीँनिर कथा सकिन्छ। यसरी यो कथाले के देखाउँछ भने विविध संस्कृति र भाषाहरूको समुदायमा बसेर पनि आपसी समझदारी
बन्धुत्व प्रेम सम्बन्ध मौजुद हुन्छ भन्ने सन्देश यो कथाले दिएको छ र यो कथाले चाहिँ विशेष गरेर चाहिँ एउटा मल्टिकल्चरलिजम र मल्टिलिङ्गुअलिजम जहाँ हुन्छ त्यहाँ पनि एक आपसमा चाहिँ भाइचारा हुन्छ र राम्रो सम्बन्ध हुन्छ भन्ने एउटा सन्देश दिन खोजेको छ यो कथाले। अब हामी यो कथाको समरीको बारेमा यहाँ चर्चा गर्न गइरहेका छौँ। मैले यसको समरी यहाँ इङ्ग्लिसमा प्रस्तुत गरेको छु। समरीको साथसाथमा यस पाठमा भएका क्वेसन आन्सरहरू अन्डरस्ट्यान्डिङ द टेक्स्टदेखि रेफरेन्स टु द टेक्स्टसम्मका सबै क्वेसनको उत्तरहरू यहाँ मैले देखाउने प्रयास गरेको छु। सम्पूर्णले यसलाई हेर्न सक्नुहुनेछ र यसलाई राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। नाउ लेट्स गो थ्रु इट्स समरी हियर। नेबर्स बाय टिम विन्टन, that is full name of Timothy John Winton, who was born in 1960. Especially in this story, there are two characters, one young man and young woman there. Especially they move into a new place which was full of European migrants there. And then next character, their neighbors, they were from different countries. They were from Macedonia, Italy, Poland. Especially this story shows the value of multiculturalism and multilingualism here. Then let's go into the summary here. Neighbors, that is an interesting story by Tim Winton here. So according to this story, Tim Winton tells the story of a young couple who moves to a new location where they find themselves among a large number of European immigrants. They notice that their neighborhood is densely populated with European migrants there. They observed this. Initially, they felt very difficult one to adjust there because they didn't know anyone, no one there. They were totally unaware of the people living there. Later on, when they lived there, they got familiar with other people as well, and finally their neighbors also helped them each other. So in this way, finally they had a very good time with their neighbors. Their neighbors also supported them a lot. So in this way, at last they become happy with their neighbors and feel comfortable as their neighbors start assisting them and in the trouble and celebrating the happiness together. So that is the story. That is especially the irony of this story is that the characters have not been given a definite names or identity here. Especially no characters names are given here. Only young man and young woman is mentioned here. Their names have not been mentioned here by the writer Tim Winton. So that is all about this summary. Now let's go to this exercise, that is understanding the text here. Answer the following question. Number one, describe how was the young couple's house look like. Even though their home was tiny, it had an appearance of a beautiful cottage due to the high ceilings and pan windows that were on the walls. Their house was not that luxurious or high standard, but was perfectly cozy to live as a life as normal people there. And the next question, how did the young couple recognize their neighbors in the beginning of their arrival? You can go through this answer here. That is the answer of this question. Then next question is, how did the neighbors assist the young couple in the kitchen garden? For this question, you can go here. The answers are given here. And then question number D is about why were the people in the neighborhoods shocked at the role of the young man and his wife in their family? For this answer, you can go here because of the late hour at which the young man and his wife used to wake up in the morning. The people in the neighborhood were shocked at the role of young man and his wife in their family there. In addition, the young man chose to remain at home and write his thesis while his wife went to work, surprise their friends and neighbors there. Then question number E is, how did the neighbors respond when they learned about the woman's pregnancy there? Following the announcement of the pregnancy, their neighbors could not stop being happy at them. So that is the answer. You can go here for this question. Then F number, why did the young man begin to cry at the end of the story? It shows they had hated and irritated by the neighborhood activities and their interference in their personal activities. However, they did not realize that there was love and care for them behind all the activities of the people in their neighborhood, but their relation started to get recept when the young lady gets pregnant in their neighborhood, started admiring and well wishing them. So that is the idea we can get there. And for the question G number, why did the author not categorize the persons in the history with proper names here? For this answer, you can go here. That is the answer of G. Then reference to the text, the question is, the story depicts that linguistic and cultural barriers do not create any obstacle in human relationship. Explain with some example from this story where the neighbors have transcended such barriers. For this answer, you can go here. That is all about this question. Then we have next question.
Then we have next question here. The question is that the last sentence of the story says the 20th century novel had not prepared him for this. In your view, what differences did you young man find between 20th century novel and human relation here? Uh, that is the amazing lines in this story. For this answer, you can go here. You can go through this line. That is the answer mentioned here. Then next C number question is Nepali proverb says neighbors are the companions of her wedding procession. Yes, well, yes, for the funnel procession. Does this proverb apply in this story? Especially for this answer, also you can go here. That is, this complies here. Neighbors are the companions for wedding procession as well as for the funnel procession. Definitely there, because having a baby in the family is really a good moment there. The next question is the author has dealt with an issue of multiculturalism in the history. Why do you think multiculturalism has become a major issue in the present world? Definitely for this answer, you can go here. Multiculturalism is simply the condition of existence of multiple culture. Major problems with it are language barrier and lack of communication, which become an obstacle in adaptation in new environment or to create healthy relations with different cultural people there. For this answer, you can use some clues here. Then you can write in your own way. That is, there are some points in here. That is language barriers and lack of social harmony there, civic disengagement there, and workplace issue there. Uh, then next reference beyond the text. Then next question, write an essay on celebration of childbirth in my community. So how that is childbirth is celebrated in the community there. You can, for this answer, you can go here. That is the answer. Then question number B, do the people in your community respond with similar reactions upon the pregnancy and childbirth as written in the story? Give a couple of example here. Definitely, yes, they do. We can say. Now, that is all about this short story neighbors. I hope everybody will get the concept. Finally, don't forget to like, share, and subscribe this. That always make such kind of video in the days to come. Hope to meet you all in the next interesting lesson with interesting history. Till then, goodbye. Take care.